हिमाल स्टिल प्रेजेंट्स यक्ष प्रश्न। हिमाल स्टिल, हिमालले बढी सुरक्षित घर बनाउँछ। नमस्कार, यक्ष प्रश्नमा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। यक्ष प्रश्नलाई प्रायोजन गरेको छ हिमाल स्टिलले। आज यक्ष प्रश्न सोध्छौं जनता समाजवादी पार्टी जसपाका अध्यक्ष उपेन्द्र यादवलाई। उपेन्द्र यादव अध्यक्ष रहेको जनता समाजवादी पार्टीको केन्द्रीय समितिको बैठक केही दिन अगाडि वीरगञ्जमा सम्पन्न भएको छ। तर पार्टीकै संघीय परिषदका अध्यक्ष लगायतका नेताहरूले भने समानान्तर रूपमा काठमाडौँमा बैठक गरिसकेपछि जसपा आधिकारिक रूपमा विभाजनको बाटोमा गएको धेरैको अनुमान छ। तथापि बाबुराम भट्टराई लगायतका नेताहरूलाई जसपाले कारबाहीको प्रक्रिया अगाडि बढाए पनि पदमुक्त गरे पनि उहाँहरूको सांसद पद के हुन्छ भन्ने प्रश्न चाहिँ अहिले पनि यक्ष प्रश्न छ। अनि कानूनत संविधानले जसपा तत्काल विभाजन गरेर नयाँ दल बनाउन नदिने प्रावधान रहेका कारण के अब उपेन्द्र यादव र डाक्टर बाबुराम भट्टराईहरू आगामी चुनावसम्म यही अवस्थामा अगाडि जानुहुन्छ? प्रश्न त गठबन्धन भित्रको गठबन्धन बनाएर जाने प्रसंग पनि उठेको छ। अर्थात् कांग्रेससँगको 5 दलीय गठबन्धन रहेको जसपा होस्, एकीकृत समाजवादी, माओवादी केन्द्र लगायतका दलहरू अब फेरि अर्को गठबन्धन बनाएर जाने विषय जसरी उठेको छ, के त्यस्तो हुन्छ? हिजो राजपा जसरी जसपामा थियो, पछाडि लोसपा भएर विभाजन भएर अर्को दल गठन त भएको छ। तर अघिल्लो निर्वाचनको परिदृश्य हेर्ने हो भने मधेस आन्दोलनको राप र तापमा हुर्किएका दुईवटा दलहरू, त्यति बेला राजपा र संघीय समाजवादी दुईवटा दलहरू एक ठाउँमा उभिएकै कारण प्रदेश नम्बर 2 हालको मधेस प्रदेशमा यति बेला पनि मधेस केन्द्रित दलहरूको सरकार छ। अझ भनौं जसपाकै नेता मुख्यमन्त्री हुनुहुन्छ। आगामी संघीय र प्रादेशिक चुनावको परिदृश्य कस्तो हुन्छ? अध्यक्ष उपेन्द्र यादवमाथि एकलौटी गरेको, सामूहिक नेतृत्वमा चल्न नचाहेको, आर्थिक पारदर्शिता अवलम्बन नगरेको, पार्टीको बहुमतको निर्णय नमानेको आरोपदेखि लिएर पार्टीकै एकजना हिजो मन्त्री भइसकेको नेताले त उपेन्द्र यादवले मधेसलाई खाली प्रयोग मात्रै गरेको आरोप पनि लगाउनु भएको छ। यी सबै आरोप र अहिलेको राजनीति आज हामी सोध्छौं पूर्व उप प्रधानमन्त्री जसपा अध्यक्ष उपेन्द्र यादवलाई। स्वागत छ कार्यक्रममा। धन्यवाद। यहीबाट सुरु गरौं। तपाईको एउटा राजनीतिक पछिल्लो चरणको, खास गरी यो 2 दशकको राजनीतिक यात्राको पछिल्लो प्रकरण या संस्करण हेर्ने हो भने चाहिँ दल मिलाउँदै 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 लैजानुहुन्छ, ठुलो भन्छ। फेरि तपाईबाट छुट्टिँदै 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 मान्छेहरू जान्छन्, पुनर्वसीको भाव भन्छन् नि एउटा। फेरि तपाईँ चाहिँ आफ्नै एउटा उमर रहिरहने, के भएको यो? अब यो हाम्रो मुलुकमा र यसै गरी अल्प विकसित मुलुकहरूमा दलहरू मिल्ने, टुट्ने, व्यक्तिहरू आउने जाने यो क्रम चलिरहेको छ र झन् नयाँ निर्माण हुने पार्टीहरूमा यी बढी छन्। अब पुराना पार्टी 70-80 वर्षका पार्टीमा पनि यही हाल छ। आउने जाने, एउटा कम्युनिस्ट पार्टी 3टा कम्युनिस्ट पार्टी भने तपाईको यसरी नै चाहिँ के छ भन्दाखेरि यो दौरबाट नेपालको राजनीति गुज्रिरहेका छ। जी आए र जाँदैछन् ती पहिला कहीँ अन्तै थिए, त्यहाँभन्दा पनि पहिला कहीँ अन्तैबाट सुरु गरेका थिए। कहाँ कहाँ हुँदै हुँदै यहाँ आए, यहाँबाट पनि हुँदै हुँदै कहाँ जाने हुन्। यो क्रम नेपालको राजनीतिमा चलेकै छ। यसलाई कुनै नयाँ कुरा पनि भन्दैन म, कुनै एउटा आश्चर्यको कुरा पनि होइन। मैले सोध्न खोजेको चाहिँ तपाईले उहाँहरूलाई राख्न नसक्यो कि उहाँहरू बस्न नचाहेको भन्ने हो प्रश्न चाहिँ। अब उहाँहरूको भन्ने कुरा के चाहिँ डाक्टर साहबको पछिल्लो क्रममा उहाँले भेटेरै अब म अलगै पार्टी खोल्छु र अलग बाटो लाग्छु भनेर सल्लाह गर्न आएको, सल्लाह गरेर जाउँ भन्नु। अब ठिक छ, तपाईँ अलग पार्टी खोल्नुहोस्, शुभकामना छ। र पछि भएछ भने फेरि भेट हुने छ नि, घुमिफिरिकन त ती जाने हो। तथापि पनि जानुहोस्। अनि किन त भन्दाखेरि अब उहाँका साथीहरूले मानेनन्, नीतिगत कुराहरूमा कुनै खास छैन। त्यो कुरा उहाँले विभिन्न ठाउँमा बोल्नु पनि भएको छ। र एक दिन उहाँले यो कुरालाई होइन हामीले त
भनेकै हुँ, अब अलग हौँ भनेर भनिरहेको। अनि अलग हुने कारण चाहिँ के त हो त भन्दाखेरि उहाँले यो पार्टी मधेसमा र पूर्वी पहाडमा बढी केन्द्रित हो, अर्थात् क्षेत्रीय दल भयो, राष्ट्रिय भएन होइन, देशैभरि फैलिएनन्। त्यस कारणले अब देशैभरि फैलाउनलाई एउटा नयाँ पार्टी खोल्छु भनेर उहाँ जानु। अर्को कुरा के हो भन्दाखेरि राष्ट्रिय पार्टीको दृष्टिकोणमा पनि अन्तर आयो। हाम्रो पार्टीको घोषणापत्र, हाम्रो पार्टीको नीतिगत दस्तावेजमा के भनेको छ भन्दाखेरि यो पार्टीले जातीय, वर्गीय र लैङ्गिक असमानताको विभेद, असमानताबाट उत्पन्न विभेदका विरुद्ध लड्ने, यानि मधेसी जनता या आदिवासी जनजाति या सीमान्तकी थारू, मुस्लिम, दलित, शिल्पी लगायतकाहरूको जुन उत्पीडन छ त्यसका विरुद्ध लड्दै अगाडि जाने र सङ्घीय गणतन्त्रलाई बलियो बनाउँदै जाने एकतर्फ, अर्कोतर्फ आर्थिक विकास र समृद्धिबाट मुलुकलाई समानता र स्वतन्त्रता र सामाजिक न्याय हुँदै समाजवादतिर लैजाने भन्ने स्पष्ट छ। र उहाँले समेत बसेर लेखेको जनता समाजवादी पार्टीको दस्तावेज हो। योभन्दा अगाडि समाजवादी पार्टीको दस्तावेज पनि उस्तै उस्तै हो। तर त्यसको फरक उहाँले अभिव्यक्ति दिनु होइन, यो त जातीय क्षेत्रीय कुरा हो भनेर। जहाँ जातीय भनेको त कुरा राष्ट्रिय कुरा हो, जात होइन, जाति भनेको त राष्ट्र हो, नेसन हो। र उनीहरू उत्पीडनमा छ भने तिनको आवाज त उठाउनुपर्छ। विभेद असमानताको लागि लड्ने हो, सङ्घीय गणतन्त्रलाई संस्थागत गर्नको लागि अगाडि बढ्ने हो भन्दाखेरि उहाँले होइन अब यो चाहिँ ठिकै छ, आफ्नो ठाउँमा छ, म चाहिँ जाने भए भन्ने कुरा उहाँले गर्नु नै भयो। तपाईहरु चाहिँ बसेर मिठैसँग चिया खाएर, ल ठिक छ, चिया खाएर नास्ता खाएर हामीले चाहिँ खुसी खुसी अब कोही साथी जान्छु र अलग बनाउँछु भन्दाखेरि तिनलाई त रोक्नु पनि रोक्न। राजनीति भनेको विचार र चाहिँ के भन्दाखेरि सैद्धान्तिक वैचारिक आधारमा एक ठाउँ हुने हो पार्टीहरू। अब कसैले मेरो विचार अब फरक आयो, अब म फरक विचार लिएर हिँड्छु भन्दा त स्वतन्त्रता हो। त्यसमा अध्यक्षज्यू एउटा कुरा बाहिर चाहिँ कसरी आइरहेको थियो भने उहाँले जुन विचारको जामा पहिर्याएर तपाईँमाथि लगाएको 7वटा आरोप मैले पनि लिएर आएको छु, सार्वजनिक रूपमा सञ्चार माध्यममा पनि आएको छ। त्यो भए पनि तपाईँ पक्षका नेताहरूसँग कुरा गर्दा चाहिँ डाक्टर साहबले जे भने पनि खास उहाँलाई चाहिएको चाहिँ उपेन्द्र यादव सँगैको हिजो महन्त ठाकुर जुन अध्यक्ष हुनुहुन्थ्यो त्यही पद चाहिए हो भन्ने विषय पनि त्यो थियो भने त मलाई त उहाँले भन्नु भएन। त्यो थियो भने म त 4 महिना पर्ख्यौँ, महाधिवेशन गरौँ, तपाईँलाई टिको लगाइदिन्छन् साथीहरूले भने म स्वीकार्छु भनेकै हो नि त। त्यो कुन ठुलो कुराहरू हो? साथीहरूले टिको लगाइदिने भनेको कि महाधिवेशनबाट सर्वसम्मत अध्यक्ष तपाईँले बनाउन पनि सकिन्थ्यो, के हो र? त्यो अध्यक्ष एकजना मान्छे आजीवन रहनुपर्छ भन्ने कुनै आवश्यकता छैन र त्यसैको लागि मरिमेट्ने पनि हो। तर उहाँको पार्टी र हाम्रो पार्टी त सम्झौतामा आएको नि। उहाँको एउटा सांसद थियो, हाम्रो 16वटा थियो, 15वटा थियो नयाँ शक्तिबाट आउँदाखेरि। त्यो अवस्थामा उहाँ सङ्घीय परिषदको अध्यक्ष भनेको, सङ्घीय परिषद भनेको उहाँको लागि मात्रै बनाएको त्यो संस्था, त्योभन्दा अगाडि थिएन। उहाँलाई मान दिनका लागि, सम्मान दिनका लागि बनाइदिएको र 1 नम्बरमा राखिदिएको। पार्टी दर्ताको दिनमा त त्यस्तो पनि भएको थियो। पार्टीको दर्ता दिनमा त झन् राजापाका साथीले त मानेकै थिएन होइन। तर पनि हामीले मानका खातिर मान त दिएकै हो होइन। कार्यकारिणी नै चाहिन्छ भन्नुभयो त त्यतिखेर भन्नु पर्थ्यो, या उहाँले महाधिवेशन पर्खिनु पर्थ्यो। अब यो चुनाव हुन्छ कार्तिक मङ्सिरमा, पछि महाधिवेशन गराउने, विधान नयाँ पास गर्ने, त्यसपछि चाहिँ के छ भन्दाखेरि त्यो कुरा, त्यो महत्त्वाकांक्षालाई उहाँले अगाडि राखेको हुन्थ्यो। उहाँले धेरै हतार गर्नु हो, भन्दा चाहिँ सामूहिक, त्यसको लागि हतार गर्नु हो भन्दा चाहिँ सामूहिक नेतृत्व भन्ने, तर सबै काम आफ्नो कोटको खल्तीबाट गर्ने। अब तपाईको शैली त्यसमा पनि म भन्छु कुन चाहिँ काम भएको छ त्यस्तो। सामूहिक प्रणाली भनेको मन्त्री फिर्ता र नियुक्ति त उहाँलाई थाहा हुँदैन होइन, त्यो पनि गलत कुरा हो। के हो त भन्दाखेरि पहिलो कुरा मन्त्री फिर्ता लिने कुरा संसदहरूले आवाज उठाए, त्यसपछि कार्यकारिणीको बैठक बस्यो, कार्यकारिणीले सर्वसम्मतले निर्णय गर्यो, पछि संसदीय दलको बैठक बस्यो, संसदीय दलले त्यसलाई अनुमोदन गरेर फिर्ता लिने र चेन्ज गर्ने भन्ने निर्णय गर्यो र त्यो कार्यान्वयन भएको हो। त्यो कसरी एक्लै गरेर भएको हो? त्यो होइन, आफू पक्षका मात्रै गर्नुहुन्छ यतिसम्म कि केन्द्रीय समितिको बैठक यस्तो गर्मीमा वीरगञ्जमा किन लग्यो भन्ने प्रश्न होइन। अब वीरगञ्ज अब त्यसमा आउँदैछ। अब के छ भन्दाखेरि नि कार्यकारिणीको वीरगञ्जमा
अब उहाँले नै एकचोटि उठाउनु भएको थियो पनि, एकचोटि उहाँ जुम्लामा गरौँ, एकचोटि वीरगन्जतिर गरौँ, एकचोटि यता गरौँ भनेर विभिन्न ठाउँमा गर्दाखेरि मान्छेहरूसँग बढी इन्टरेक्सन त्यो क्षेत्रमा अलिक प्रभाव पर्छ भनेर नि। र वीरगन्ज भन्ने कुरा कुन ठुलो कुरा, यहाँबाट 10 मिनटको बाटो त हो, 15 मिनट लाग्छ आजकल प्लेनमा। वीरगन्ज पनि सुगम ठाउँ नै हो। होइन, असुरक्षा, एकजना पूर्व मन्त्रीले त हामी त्यहाँ जाँदा हामीलाई असुरक्षा थियो त्यस कारणले हामी नगएको। त्यहाँ के बाघ भालु लाग्थ्यो र? तपाईँले मान्छे लगाएर कुटपिट गराउने, नाराबाजी गराउने, कालोमसो गराउने। त्यत्रो 2/3 भन्दा बढी मान्छे त्यहाँ गएका थिए केन्द्रीय सदस्यहरू। कसैलाई बाघ भालुले खायो नि त। उहाँलाई के को डर भएको, बाघ भालुले खान्छ कि भैँसीले हान्छ कि साँडेले हान्छ कि बाटोमा? त्यो सब बेकार फगत कुरा मात्रै हो। तर अवस्था त यस्तो भन्यो, एउटै पार्टीको बैठक काठमाडौँ र वीरगन्जमा। अब दोस्रो कुरा म यहाँ आउँदैछु। दोस्रो कुरा के हो भने उहाँले अगाडि बैठक बोलाउनु भयो। त्यो पार्टीको विधानलाई, उहाँले जुन पार्टीको विधानलाई कसैले मान्दैन भने त्यो पार्टीको हुँ भन्न पनि नैतिकताले दिँदैन। सङ्घीय परिषदको अध्यक्षलाई बैठक बोलाउने अधिकार छैन, स्थान तोक्ने अधिकार पनि छैन, बजेटको अध्यक्षता गर्ने केन्द्रीय समितिको अधिकार पनि छैन, र त्यहाँ कोरम पनि पुगेको छैन। केही मान्छे जम्मा गरेर, केही बाहिरका मान्छे राखेर हलमा यसो ठाउँ कुर्सी खाली नदेखियोस् क्यामेरा भनेर राखिदिएर त्यो केन्द्रीय समितिको बैठक हुँदैन। केन्द्रीय समितिको बैठक गर्ने भने कार्यकारिणीले निर्णय गरेको हो र उहाँहरूले पनि बैठक बस्नुपर्छ भनिराखेको पहिलादेखि। हामीले बैठक वीरगन्ज बोलायौँ। बोलाइसकेपछि उहाँका धेरै साथीहरू, उहाँसँगै काम गर्ने धेरै साथीहरू जानुभयो र बैठक भयो। उहाँले बोलाएको ठाउँमा त्यो बैठकको औचित्यता, वैधानिकता केही पनि होइन, एउटा गुटको बैठकमा मात्र रूपान्तरित भयो, त्यति नै हो। तर तपाईँमाथि आरोप चाहिँ सांसदहरूलाई 40% पुग्न नदिनका लागि तपाईँले मन्त्री कार्ड प्रयोग गर्नुभयो। अशोक राईहरूलाई आफूसँगै राख्नका लागि एकजना मन्त्री फिर्ता गर्नु भएन, पुरानो अरू फिर्ता गर्नुभयो। राजनीतिको त बाचाल खेलाडी हो नि तपाईँ। होइन, त्यो पार्टीले निर्णय गर्दाखेरि पहिला मन्त्री बनाउने बेलामा पनि धेरै महत्त्वाकांक्षी साथीहरू हुनुहुन्थ्यो। हुँदाखेरि अब यसो गरौँ, त्यसमा त एउटा समझदारी भएको थियो। 6 महिना एउटा टिम जाने, 6 महिना अर्को टिम जाने हुन्छ भन्ने कुरा भएको वास्तवमा त्यही बेला। तर राजेन्द्र श्रेष्ठलाई त तपाईँले निरन्तर राख्नुभयो। अब त्यहाँ के त भन्दाखेरि कतिजनालाई फेर्ने आवश्यकता अनुसार फेरबदल भएको, नभएको होइन। अब जहाँसम्म रह्यो 40%, उहाँलाई 40% नयाँ दल खोल्न 40% पुर्याउनु पर्छ र उहाँले त एउटा पार्टी अलरेडी दर्ता गराउनै भएको छ नि, यहाँहरूलाई पनि थाहा छ। अलिक अगाडि नै गरौँ। एउटा पार्टीमा बसेको नेताले अर्को पार्टी खोल्नु भनेको त्यो पनि अनैतिक काम हो नि, होइन? यो तपाईँलाई अहिले थाहा भएको कि त्यो हेरिरहेको एउटा आँखो चिन्ह भएको? त्यो अलिक अगाडि नै थाहा थियो? अगाडि नै थाहा थियो। भनेपछि उहाँ पार्टी नयाँ बनाउने प्रक्रियामा हुनुहुन्छ भनेर? होइन, उहाँ बाबुरामजीलाई मैले अब सबै कुराको दोष उहाँको टाउको माथि दिन्न, तर उहाँका नजिकका आसेपासे जुन छ जसले कान फुकिरहन्छ तिनको जिद्दीबाट, तिनका जिद्दीलाई टार्न नसकेर बाबुरामजी नराम्रो बाटोमा फस्नु भएको छ। तर तपाईँले बाबुराम भट्टराईका विषयमा चाहिँ खास गरी उहाँहरू सशस्त्र द्वन्द्वमा हुँदाका बखत भारतमा त्यति बेला तपाईँको राजनीतिक सहकार्य थियो, तपाईँ उहाँसँग प्रशस्तै नजिक भएरै राजनीतिक यात्रा गरे मान्छे हो। उहाँका बारेमा तपाईँलाई जान्न बाँकी थियो? त जानेरै त उहाँसँग एकता गरेको हो। अहिले चाहिँ पश्चाताप हुन्छ? कुनै पश्चाताप छैन। यति दिन साथ हिँड्यो राम्रै भयो, फेरि कुनै दिन साथ हिँडिएला के भयो र? मतलब के छ भने अब हामी आफ्नो मिसनमा अगाडि बढेका थियौँ त्यो बेला पनि, अहिले पनि बढिराखेका छौँ। मान्छेहरू आउँछन्, लाइन लाग्दै गर्छन्, अगाडि बढ्दै जान्छ, भन्छ नि अकेले चले थियो हम कारवां बनता गया, हैन, और आगे बढ़ता गया। त्यसमा के फरक पर्छ? होइन, तपाईँको यो प्रकारको जवाब चाहिँ बडो भोले भरोसे प्रकारको क्या। जेपी गुप्तादेखि बाबुराम भट्टराईसम्म आउँदा तपाईँको राजनीतिक यात्राका सहकर्मीहरू राजनीतिक यात्रा हेर्ने भने तपाईँका विरुद्धमा एउटा समय थियो, सरलाई तपाईँ जाँदा तत्कालीन राजपाका नेता कार्यकर्ताले ढुङ्गामुढा गर्थे, होइन? पछाडि त्यही पार्टीसँग तपाईँको एकीकरण भयो। के चाहिँ गर्नुहुन्छ? किन ढुङ्गामुढा गर्नेहरू अहिले हाम्रो पार्टीमा वफादार कार्यकर्ताहरू नेताहरू छन्। समय हो, विचार हो, समय बदलिरहन्छ र एउटा भन्छन् नि कि मान्छे होइन समय बलवान हुन्छ। एकचोटि बाबुराम भट्टराईले तपाईँमाथि लगाएको आरोप तपाईँ सहज रूपमा जवाफ दिनुहुन्छ भनेर सोध्न लागेको म सोध्छु।
उहाँले तपाईँलाई मधेस आन्दोलनको ब्याज मात्र खाइरहने नेता भन्नुभएको छ, ठिकै भन्नुभयो हो? अब हेर्नुहोस् के हो त भन्दाखेरि त्यो मलाई लाग्छ उहाँले कुन आवेश आक्रोशमा भएको। मधेस आन्दोलनको ब्याज त उहाँले पनि खाइराख्नु भएको छ। संघीयताको ब्याज, संघीयताको कुरा, समावेशिताको कुरा, उहाँले गरिरहेको सामाजिक न्यायको कुरा उहाँ पनि गरिराख्नु भएको छ नि, क्लस्टरको कुरा, यो सबै मधेस आन्दोलनले जन्माएको। माओवादी जनयुद्धको बेलामा यस्ता कुराहरू थिएनन्। त्यो ब्याज त उहाँले पो खाइराख्नु भएको छ। बरु अर्को कुरा के हो भने मधेस जनविद्रोहले जुन परिवर्तन लिएर आयो त्यो परिवर्तन मूल दृष्टि भन्दाखेरि समावेशी सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। यसलाई संस्थागत गर्ने र यसलाई टिकाउने चुनौती आज पनि देख्छौँ, आज पनि हामीले फिल गरिरहेछौँ। त्यस कारणले यसलाई संस्थागत गर्ने दायित्व पनि हाम्रो। तपाईँले मधेस आन्दोलनको एउटा उपलब्धि समावेशिता पनि हो भन्दै गर्दा तपाईँकै अर्को मित्र रेणु यादव जसलाई तपाईँले मन्त्रीबाट निकालिदिनु भयो, तपाईँलाई एउटा बडो गजबको प्रेमपत्र बैठकमै वाचन गर्नुभयो होइन, अनि हिँड्नुभयो। उहाँले दुईवटा शब्द भन्नुभएको छ, तिम्रो समावेशिता थियो भने अध्यक्ष उपेन्द्र यादव एकचोटि हेर तिम्रो मन्त्री परिषद कति समावेशी छ। दोस्रो, तिमी मधेसका जनतालाई चाहिँ के बेवकुफ सम्झिन्छौ, हामी चाहिँ सधैँ बलिदानी मात्रै गर्ने हो, त्यसको पनि जवाब। अब त्यो त के हो भने हेर्नुहोस्, यो असाढको महिनामा भौतिक मन्त्रालयबाट हिँड्नु पर्दाको पीडा बोलेको हो, त्यसलाई बढी कमेन्ट गर्नु कुनै अर्थ छैन। तर मन्त्रीमण्डल समावेशी त भयो होइन। अब यस्तो छ के छ तपाईँको तर्फबाट पठाइएका मानिस होइन, उहाँलाई राखेर त समावेशी नै थियो। फेरि त्यसलाई चाहिँ अब कति 2-3 महिनाको हो त्यो बन्दै जान्छ। दोस्रो अब समावेशिता भन्दाखेरि के छ भन्दाखेरि सबै 4 जनामा कति समावेशिता हुने, नेवार पहाडको पनि छँदैछ। तर महिला चाहिँ ठिक छ, म त अहिले भर्खर उहाँ त महिलै हो नि समावेशी भएको, अहिले मन्त्री हुनु फेरि मौका पाउँछन् नि, चिन्ता गर्नु पर्दैन भन्दै हुन्छ। अनि हारको चाहिँ के छ त भन्दाखेरि त्यहाँनिर एउटा यादव, एउटा मुस्लिम, एउटा पहाडे, यो समावेशिता होइन र? यादवहरूबाट तपाईँ माथि उठेको चाहिँ यो पहिलो पटक हो होइन? होइन, पहिला पनि हो। यादव भन्दा माथि किन जानु पर्यो? यादवमै हुनु ठिक छैन र? होइन, अलिक बढी यादववादी होइन, त्यो गलत कुरा हो। अब बाबुरामको अर्को आरोप तपाईँले अलिकति जवाब दिइसक्नु भएको छ, क्षेत्रीयता भन्दा माथि उठ्न सक्नु भएन उहाँ, अर्थात् हामीले बनाउनु खोजेको राष्ट्रिय दल थियो। नयाँ शक्ति आउँदा पनि, अशोक राईहरू आउँदा पनि, तत्कालीन मधेसी जनाधिकार फोरमबाट यहाँसम्म आउँदा पनि उहाँले बुझ्नु भएन एउटा कुरा, मधेसलाई नै देखाउने मधेस के हो, मधेसी के हो, एउटा राष्ट्र हो, तिनका सवाल राष्ट्रिय सवाल हुन्। जनजाति के हो, एउटा अलग्गै राष्ट्र हो, जाति हो, नेसनालिटी। त्यो त तपाईँको डेफिनेसन हो। नेसनालिटी, नेसन र नेसनालिटी छ। जनजातीय सवाल, मधेसका सवाल, दलितका सवाल, यी राष्ट्रिय सवाल हुन् कि होइन? थारूका सवाल या जातीय सवाल, भाषिक सवाल, पहिचानको सवाल, यी जातीय हुन्छन् कि राष्ट्रिय हुन्? यी राष्ट्र हुन् कि होइन? नेपाल भनेको बहुराष्ट्रिय मुलुक भन्छ, उहाँले पनि भन्नुहुन्छ। त बहुराष्ट्र भन्छ विभिन्न राष्ट्रको सवाल, राष्ट्रियताहरूको मुक्तिको सवाल राष्ट्रिय सवाल हुन्छ कि क्षेत्रीय जातीय सवाल हुन्छ? जसले यसलाई क्षेत्रीय जातीय भन्छ ऊ चिन्तन कहाँबाट ग्रसित हुन्छ? तिनलाई कसैले नस्लवादी चिन्तन भयो भनिदियो भने के भन्ने? यी जनजाति, मधेसी, आदिवासीहरूलाई, दलित र सीमान्तकृत समुदायलाई यो हालतसम्म पुर्याउने चिन्तनको स्रोत भनेको वर्ण व्यवस्था हो। वर्ण व्यवस्थाबाट विकसित हुँदै आयो र त्यो वर्ण व्यवस्थाको क्रिमी लेयर आफूलाई बनाएको कसले हो? त्यो सम्मिलितले जिम्मा लिने कि नहीं? त्यो चिन्तन के हो? त्यो त नस्लवादी चिन्तन हो एउटा। दोस्रो कुरा छ भने यदि त्यो थियो भने उहाँ शुद्ध बसेर पार्टीको घोषणापत्र, नीतिगत दस्तावेजमा किन त्यो कुरा लेख्नु हो? हाम्रो पार्टी यी विभेदमा पारिएकाहरूको मुक्तिको लागि लड्ने छ, त्यही विधानमा लेखेर, विधानको उद्देश्यमा लेखेर उहाँ संघीय परिषद अध्यक्ष हुनुभयो। आज कुन नैतिकताले उहाँ चाहिँ त्यो कुरा बोलिराख्नु भएको छ? उहाँले लेखेको दस्तावेज छ हामीसँग, उहाँले पार्टीको बैठकहरूमा प्रस्तुत गरेको प्रतिवेदनमा त्यही कुरा लेख्नु भएको छ। त्यतिखेर त्यो राष्ट्रिय हुने भयो। उहाँले नयाँ पार्टी खोल्न हिँडिसकेपछि यो जातीय क्षेत्रीय कसरी भयो? त उहाँलाई नै सोधौँला। तर कसरी हुँदैन? उहाँले नै भनेको लेखेको कुरा हो। मैले कसरी भयो बुझ्न खोजेको चाहिँ
संघीय समाजवादी पार्टी या नयाँ शक्ति पार्टी या हिजो मधेसी जनअधिकार फोरम हुँदै आज जनता समाजवादी पार्टी हुँदा पनि तपाईहरुको संगठन जति सप्तरीमा छ, हुन त सप्तरीमा पनि योचोटि तपाईहरु चुनाव जित्दा चाहिँ खुम्चिनु भएको छ हैन, गोर्खामा त्यति नै भएन, मनाङमा भएन या कास्की र पर्वतमा भएन। एउटा रियालिटी के हो भने मधेसी जनअधिकार फोरमद्वारा गरेको मधेस जनविद्रोहको ग्राउन्ड मधेस हो खास गरी। त्यो ग्राउन्ड मधेस भइसकेपछि स्वाभाविक रूपले त्यहाँ एक्टिभिटी बढ्ता हुन्छ। गोर्खामा त मधेस आन्दोलन भएन, गोर्खामा जनयुद्ध भयो, त्यसको लिगेसी बाबुरामजीले लिएर आउनु भनेको बाबुरामजी त्यो चौपट साराम केही पनि छैन, कहीँ पनि छैन। लेगेसी पनि देशभरिमा 2टा कि 3टा वार्ड जिताउन सक्नुभयो, उहाँ लाग्नु भएको हो, त्यसबाट पनि उहाँ आत्तिनु भएको हो। र मधेसले टोटालिटीमा भन्यो भने भोटको सङ्ख्या पहिलाभन्दा डबल बढेको छ, वडाहरू सिट सङ्ख्या गर्ने भने डबलभन्दा बढी भएको छ, प्रमुखको सङ्ख्या पहिलाको बराबर छ। तर फेरि सँगसँगै पूर्वी पहाडतिर त हाम्रो राम्रो प्रेजेन्टेसन भएको छ। सुरुवाती अवस्थामा यति धेरै वडाहरू जित्नु, पालिका पनि जित्नु भनेको ठुलो अचिभमेन्ट हो। तर तपाईलाई सप्तरी जहाँ तपाईको निर्वाचन क्षेत्र सप्तरीमा हिजो राजमा हिजो जति छ त्यति नै भएको छ। अलिक सम्भावना भएको 5 हो, राजपाबाट आएकाहरू 4 थपिएका थिए। राजपा शक्तिको पनि 1 थियो हैन, राजपाबाट आउने त लोकसभा भइसक्यो नि, त्यहाँ शक्ति त हैन प्रमुख त्यति छ। अब त्यहाँनिर भएको हो। तर के हो त भन्दाखेरि हाम्रो टोटल भोट हेर्नुहोस् त पहिलाको भन्दा अहिले बढी छ। विभिन्न फ्याक्टर क्यान्डिडेटको सिलेक्सनदेखि विभिन्न कुराहरूमा केही कुराहरू विवादित रहे त्यहाँ, त्यसका असर पार्टीले भोग्नु पर्यो। त्यसको मतलब त्यसमा चाहिँ के छ त भन्दाखेरि त्यसलाई यही नै हो भन्न सकिन्न, त्यो गतो छ। त्यसले गर्दा जस्तो के भन्दाखेरि हाम्रो तराईमा पनि छ, माहाडमा पनि छ, काठमाडौँमा पनि छ। र हामी निर्माणाधीन पार्टी, निर्माणको क्रममा अगाडि बढ्दै गएको पार्टी एउटा हो। कसैलाई यो जातीय लाग्छ, क्षेत्रीय लाग्छ, मधेसीहरू क्षेत्रीयवादी लाग्छ, जनजातिहरू जातिवादी लाग्छ भने त्यसको उपचार कहाँ गराइदिने? आफैले चाहिँ यो राष्ट्रिय भनेर लेख्ने, राष्ट्रिय मुक्ति आन्दोलन भनेर लेख्ने, पढ्ने, बोल्ने, ठाउँ ठाउँमा रेकर्ड छ नि बोलेका। तर तिनलाई काटेर आफैले बोलेको कुरालाई आफैले काटेर त्यसलाई यो गलत कुरा हो भन्दिन थालिसकेपछि त केलाई भने कुन चाहिँ अर्को आरोपमा जाउँ। अर्को आरोप चाहिँ उहाँले के भन्नु भएको छ भने पार्टीलाई कब्जामा राखिरहनका लागि सामूहिक भन्दा व्यक्तिगत नेतृत्वमा उहाँ रमाउनु भयो। 3 सदस्यीय हामीले मुख्यालय बनाएको थियौँ, त्यसलाई पनि उहाँले टेर पुच्छर लाउनु भएन। अब पहिलो कुरा त के थियो भन्दाखेरि चुनावको लोकल चुनाव कथामा 3 मुख्यालय भन्दा 3 जना मिलेर सरसल्लाह गर्दा हुन्छ भनेर दिएको म्यान्डेट हो। त्यो कुनै वैधानिक कमिटी होइन। पहिलो कुरा सरसल्लाह गर्दैथ्यौँ, उहाँ छुट्टिने पनि त सरसल्लाह गरेर हो नि होइन। त्यो सरसल्लाह त चलिरहेकै थियो। उहाँ छुट्टिन्छु अचानक हिँड्छु भन्ने हो एउटा। दोस्रो के हो भन्दाखेरि पार्टी कब्जा गर्ने काम त उहाँले सुरु गर्नुभयो। उहाँले सिग्नेचर क्याम्पेन गराउनु भयो केका लागि? पार्टी कब्जा गर्नलाई। उहाँले डेलिगेसन लिएर प्रधानमन्त्री कहाँ पुग्नुभयो? अब यो पार्टी कब्जा गर्दैछु, बहुमत पुग्न लाग्यो, अब उपेन्द्र अध्यक्ष रहेन, अब उसले भनेको मान्नु हुँदैन भने त प्रधानमन्त्रीलाई डेलिगेसन गरेर भने आउनु। त्यसपछि संसद पनि कब्जा गरिसके, त्यस कारणले चाहिँ के सम्पूर्ण मेरो हुनेछ भनेर त उहाँले त पब्लिकली बोलेको। प्रधानमन्त्री कहाँ डेलिगेसन गरेर कुरै गरे हुन्, कब्जा गरिसके भनेर कब्जा भन्ने शब्द उहाँले युज गर्नुभयो। तर उहाँले चाहिँ के छ के कुरा बिर्सिनुभयो भने त्यसरी पार्टी कब्जा हुन्न। उहाँले संसदीय दल मेरो कब्जामा छ भन्नुभयो। संसदीय दल बहुमतले निर्णय गर्यो सरकार फेर्ने कुरा, दलको बैठक बस्यो। कार्यकारिणी मेरो कब्जामा छ, 2 देखियो। अनि के छ भन्दाखेरि यता कार्यकारिणीमा मेरो बहुमत छ भन्नु, कार्यकारिणीको अत्याधिक बहुमत यता देखियो बैठक गर्दा। केन्द्रीय समितिमा मेरो बहुमत छ, 2/3 मान्छेको त प्रेजेन्ट छ त्यहाँ फिजिकल्ली बैठकमा, त्यो देख्नुभयो यहाँले बैठक छ। उहाँहरूले त त्यसलाई अब के भन्ने त भन्दाखेरि यी सारा फगत तपाईको जाली सुन तपाईले यी सारा सही गरेका तपाईका विरुद्धमा हस्ताक्षर गरेकाहरूलाई मन्त्री बनाइदिनु भएको छ। अब मेरा विरुद्धमा हस्ताक्षर गरे हुन् होइन त्यो अलग कुरा हो, मैले त्यसलाई मेरा विरुद्धमा लिइन। तपाईको विरुद्धमा पार्टी कार्यालयमा तालाबन्दी गरेको हुन सक्छ बाबु कारबाही गरेको होइन, त्यो त्यसलाई यसरी पनि हेर्न सकिन्छ। बाबुरामले केही मान्छेलाई एकछिनको लागि झुक्याउनु भएको रहेछ भन्न पनि बुलबुलैया
भुलभुलैया पार्नुहोस्। किनभने संसद बोल्नलाई तँलाई मन्त्री बनाइदिने, केन्द्रीय संसद बोल्न तँलाई समानुपातिकमा संसद बनाइदिने भन्ने जुन बाँड्नु भयो त्यसमा उहाँहरूले विश्वास गर्नु भएन। किनभने खुद आफै चुनाव जित्ने हो ठेगान छैन। जसले एउटा पालिका जिताउन सक्दैन अरूलाई के सांसद बनाउँछ? आफ्नो पनि पालिका, तिनले के सांसद जिताउला, के समानुपातिकमा ल्याउला? अझ तपाईँलाई रमाइलो कुरा सुनाइदिन्छु। उहाँको पालिकामा त एमालेसँग गठबन्धन पनि थियो। अझ खोला देखाएर भोट दिएर उहाँ स्पष्टीकरण सोधिरहेछ निर्वाचन आयोगले। भन्दाखेरि के हो त भन्दाखेरि उहाँको दृष्टिकोण के हो? अर्को कुरा चाहिँ तपाईँको के छ भन्दाखेरि र अचम्मको कुरा मैले हेरेँ, त्यो के छ त भन्दाखेरि उहाँ शेरबहादुरजी कहाँ जानुभयो, जो गठबन्धनमै म रहन्छु, पार्टी अलग बनाए पनि भन्नुभयो। माधवजी कहाँ जानुभयो, ल तपाईँहरू नेकपा एकीकृत समाजवादी छ, यो नेकपा हटाइदिउँ, समाजवादी केन्द्र बनाऊ भनेर उहाँ जानुहुन्छ। अनि हाम्रो उपराष्ट्रपतिको घरमा बसेर प्रचण्डसँग पुराना माओवादीहरूलाई चाहिँ पुराना माओवादीहरू एक ठाउँ हुने कुरामा आउँछ। यो को अनि केपी ओली कहाँ जानुहुन्छ, यो गठबन्धन भत्काएर अर्को गठबन्धन बनाउनुहुन्छ। अब बाबुरामजी के हो त? समाजवादी केन्द्र बनाउने बाबुराम हो कि यो गठबन्धन भत्काएर ओलीसँग मिलेर सरकार बनाउने बाबुराम हो कि प्रचण्डसँग मिलेर पुराना माओवादीलाई एक ठाउँ पार्ने बाबुराम हो कि के हो यो? अनि कुनै ठाउँमा गएर सुन, अनि अर्को कुनै ठाउँमा गएर उहाँ चाहिँ के छ भने लौ लोसपासँग मिलाइदिनु पर्यो भनेर त्यहाँ जानुहुन्छ। त्यो के हो त? के हो त अब्जेक्टिभ? तपाईँले कुनै ठाउँमा भन्नुभएको छ बाबुराम चाहिँ शक्ति केन्द्रमा गए, खास गरी यही लोसपासँग जोडिएको विषय। अब त्यो कहाँ हो त्यो उहाँलाई सोध्नु होला, उहाँले होइन ठिक छ। अब त सबैले बुझेकै कुरा हो कहाँ हुन् भन्ने कुरा तपाईँले बुझिराख्नु भएको छ। जाने ठाउँ उहाँको कहाँ हो र मियाँका दौड मस्जिद तक भन्छ नि, होइन त्यही हो। तर भनेपछि यो के हो त बाबुराम? कुन चाहिँ बाबुराम हो? एकता केन्द्र के समाजवादी केन्द्र बनाउने बाबुराम हो कि माओवादीहरूको बिचमा एकता गर्ने बाबुराम हो कि माओवादी पूर्व माओवादीहरूको माओवादी नै छन् त अहिले, माओवादी केन्द्र छन् नि त्यहाँ। अनि के अरे एकीकृत समाजवादीसँग मिलेर समाजवादी केन्द्र बनाउने हो कि यता ओलीसँग मिलेर अर्को गर्ने हो कि कुन चाहिँ राजनीति हो उहाँको? सही कुरा त्यो अलमल र भुलभुलैयामा या भनौँ न उहाँ आफै दिशाहीन भएर दौडिराख्नु भएको छ। त्यो दिशाहीनताले उहाँलाई कहाँ पुर्याउने हो ठेगान छैन। होइन, समाजवादी केन्द्र बनाउँदा त तपाईँलाई के समस्या भयो? मैले त उहाँलाई भनेको तपाईँहरू सबै मिलेर समाजवादी केन्द्र होइन। अब त्यो अलग प्रचण्डले पनि प्रस्ताव त्यो अलग कुरा हो, प्रचण्डको प्रस्ताव या कसो प्रस्ताव त्यो अलग चिज हो। तर के हो त भने एउटै मान्छेले 10 ठाउँ टेक्न सक्छ। एउटै मान्छे एकै पटक चाहिँ के छ भन्दाखेरि 10 ठाउँ खुट्टा राखेर हिँड्न सक्छ। ठिक छ, तपाईँको यो प्रश्न पनि सोधौला। अर्को तपाईँमाथि लगाएको आरोप झन् सङ्गीन छ, त्यो चाहिँ के भने पार्टी खर्चको तपाईँसँग पारदर्शिता छैन, या यसलाई सोझो शब्दमा भन्दा कार्यकर्तासँग उठाएको पैसा तपाईँ दुरुपयोग गर्नुहुन्छ। पहिलो कुरा त सरासर यो गलत कुरा हो। यो किन गलत कुरा हो? उहाँले अहिलेसम्म 4-3 वर्षदेखि लेबी तिर्नु भएको छैन। उहाँले पार्टीलाई, तपाईँहरूको पार्टीमा लेबी तिर्ने चलन छ, सांसदहरूले लेबी तिर्छन्, उहाँले तिर्नु नै भएको छैन। तपाईँले चाहिँ पहिलो कुरा तिरिरहेको छ हाम्रो संसदबाट। दोस्रो कुरा के हो भन्दाखेरि पार्टीमा हाम्रो आर्थिक रूपले जर्जर छ पार्टी अहिलेको हुन्छ। दोस्रो के छ भने स्रोतै छैन पार्टीमा, जेन तेन काम चलाएको छ, त्यसका पनि चाहिँ बही खाता दुरुस्त छ। उहाँ बाबुरामजीलाई यो कुरा 3 वर्ष अगाडिदेखि पार्टीमा किन नउठाएको? पार्टीको अडिटिङ हुन्छ, निर्वाचन आयोगमा जान्छ, स्रोत कहाँबाट आउँछ, सबै थोक त्यहाँ छ। त्यो कुरा त उहाँले कहिले हेर्नु भएको छ र? त्यो कुरा त्यो भन्दा मैले उहाँलाई के भन्छु, उहाँले कहिले हिसाब किताब देखाउँछ? उहाँलाई म अझै पनि भन्छु, उहाँ अलग्गै भइसकेपछि नि आउनुहोस् एकाउन्ट सेक्सनमा हेर्नुहोस्, पार्टीका हिसाब किताब पाउनुहुन्छ। र यस्ता गलत आरोप, यस्ता वाहियात कुराको पछि बाबुराम पूर्व प्रधानमन्त्री भइसकेको मान्छेले त्यो मर्यादालाई भुल्नु नहुने हो। त्यो गरिमा र मर्यादालाई राखेर कमसेकम पब्लिकली बोल्नुहोस् बाबुरामजी। ओके, सुशासनको कुरा गर्नुहुन्छ तपाईँ, तर सुशासनका विषयमा सधैँ मौन हुनुहुन्छ तपाईँ भन्ने छ। किन सुशासन चाहिँदैन भनेर मैले कहिले भनेको छु? मधेस सरकारका विषयमा बारम्बार प्रश्न उठ्छ, त्यहाँ तपाईँको पार्टीको नेता चाहिँ होइन। यो देशको यसो सुशासन भनेको मधेस सरकारलाई मात्रै होइन, सबै सरकार र प्रणाली नै हो। हाम्रो मुलुकमा सुशासनको अभाव छ। उहाँको सरकार प्रधानमन्त्री भएको कालमा पनि सुशासन थिएन, अहिले पनि मुलुकमा सुशासन कमजोरै छ। होइन, लालबाबु गद्दीको सरकारलाई बारम्बार प्रश्न उठ्दा
तपाईँ किन मौन बस्नुभयो? जवाब त उहाँले दिने हो नि, मुख्यमन्त्रीले जवाब दिएका छन्। तपाईँको यो त पार्टीले पठाउने होइन होइन, ठिक छ, त्यो ठिक छ। उहाँ त्यसमा चाहिँ के छ भन्दाखेरि अब उहाँ प्रश्न उठ्छ, त्यसको जवाब दिएको छ र त्यहाँ गलत काम भएका छन् भने त्यसको छानबिन गर्नुपर्छ, सजाय पाउँछन् दोषीले। त्यसमा पछाडि पर्ने कुरा आउँदैन, त्यसलाई प्रोटेक्सन गर्ने कुरा पनि आउँदैन। परराष्ट्र मन्त्री भइसकेको मान्छेलाई उहाँको अर्को प्रश्न छ, भू राजनीतिक मुद्दामा त तपाईँको दृष्टिकोण नै छैन। एमसीसीको बेलामा त तपाईँ बर्को ओढेर बस्नुभयो, अन्तमा यो जुन चाहिँ व्याख्यात्मक टिप्पणी भन्ने छ त्यसैको नाममा प्रचण्ड र माधव नेपालको पछि होइन, कुनै कसैको पछि दौड्नु र अर्काको एजेन्डा बोकेर हिँड्नु भू राजनीतिको समझदारी हो। त्यसै कारणले मैले भनेको परराष्ट्र मामलामा जहिले पनि भनेको थिएँ, हिजो अस्ति भू राजनीतिमा एउटा ठुलो प्रोग्राममा पनि बोले मैले है, त्यो रेकर्ड बनाएर मगाएर उहाँले सुन्दा हुन्छ, पब्लिकली बोलेको। नेपाल जस्तो भूपरिवेष्टित र दुईटा महाशक्तिको बीचको अल्पविकसित मुलुकमा कुनै पनि शक्तिको पछाडि लाग्ने या कसैको विरुद्ध कसैको पक्षमा लाग्ने कार्य मुलुकको हितमा छैन, हमेसा मैले भने हो। अब दोस्रो कुरा के भने हो, एमसीसी जस्तो विषयमा राष्ट्रिय सहमति कायम गरौँ। त्यसमा त फसाइदिनु भयो नि तपाईँले उहाँलाई। राष्ट्रिय सहमति कायम गरौँ र राष्ट्रको हित कहाँ छ र त राष्ट्रिय सहमति पनि हुनु पर्यो, राष्ट्रको हित पनि हुनु पर्यो। मैले उहाँहरूलाई होइन, अमेरिकनहरूलाई पनि भनेको, जुन हाम्रो देशमा यसमा ठुलो विवाद छ र यो विवादहरू प्रश्नहरू उठेका छन्, तिनमा सहमति जुटाउनु आवश्यक छ र त्यो सहमति जुटाउनका लागि कसैले यसको अन्ध विरोध गरे, कसैले अन्ध समर्थन गरे। यो दुवै चिज गलत थियो। कुनै कुनै पार्टीले यसको विरुद्धमा जाने भनेर निर्णय नै गरे तर पछि पक्षमा आए। कुनै पार्टीले सम्बन्ध थियो, सडकमा त्यही पार्टीको आन्दोलन चलिरहेको थियो, भित्र समर्थन होइन, कुनै पार्टीले यसको चाहिँ अन्ध समर्थन गरे तर त्यो रूपले अगाडि बढ्न सकेन। भन्दाखेरि मैले के भने कि एउटा समझदारीका आधारमा जाउँ, त्यसले नै बाटो लिन्छ। तर लास्टमा समझदारी केमा भयो भन्दाखेरि संसदको घोषणा सहित यो अन्तर्राष्ट्रिय कानुन छ, अन्तर्राष्ट्रिय कानुन मुताबिक संसदीय घोषणा सहित हाम्रो पोजिसन सहित यसलाई पारित गर्ने कुरामा राष्ट्रिय सहमति भयो। हैन, तपाईको भनेपछि जुन शैली चाहिँ माछो आउँदा कुरभित्र हात, भ्यागुता आउँदा कुर बाहिर हात। होइन, त्यो होइन, त्यो के हो भने नेसनल इन्ट्रेस्टलाई ध्यानमा राखेर मैले त्यो भूमिका खेलेको। परराष्ट्र मन्त्री भइसके मान्छेले त माहौल कता जान्छ? होइन, त्यो माहौल होइन, त्यो माहौल थिएन। मुलुकका लागि यो ठिक बेठिक भनेर बोल्नु परेन। होइन, सुन, के छ भन्दाखेरि जुन त्यो माहौल थिएन, त्यो माहौल त निर्माण भएको लास्टमा हो। त्यही त मैले भने, कसैले यसको कुरा विरोध गर्ने पनि त्यहाँ आइपुगे, उग्र समर्थन गर्ने पनि त्यहाँ आइपुगे, वकालत गर्ने पनि त्यहीँ आइपुगे। कहाँ आइपुग्यो भन्दाखेरि पार्लियामेन्टमा सर्वसम्मतले त्यो पारित भयो। त्यही त खोजेको थिएँ मैले। होइन, त्यो त त्यो भइसकेपछि मैले खोजे यो मेरो मामाजी त्यो रोल त मेरो त्यस्तै होइन। मैले सुरुदेखि मैले भने एसबिसी सम्बन्धमा बोल्दाखेरि मैले पनि राष्ट्रिय हित अनुसार सहमतिका आधारमा यसलाई अगाडि बढाउँ। बाबुरामजीलाई मात्रै भारतीयको या अमेरिकीको एजेन्ट जस्तो गरेर प्रस्तुत गर्ने काम भयो, तपाईँ चाहिँ जुवामा ताउलाएर बस्नु। होइन, यो त के हो भन्दाखेरि नि चाहिँ के छ भन्दाखेरि चोरको खुट्टा काट भन्दा खुट्टा उचाले जस्तो हो। त्यो कुरा आरोप हामीले लाएको छैन, मैले लाएको अगाडि छैन, म लाउनेवाला पनि छैन त्यस्तो। अब पार्टीले उहाँलाई कारवाही गर्यो, उहाँ नयाँ पार्टी गठनको प्रक्रियामा जानुभयो, तर उहाँलाई सांसदबाट चाहिँ तपाईँहरूले खास गरी मयनजीले उहाँलाई हटाउनु भएको छैन। यो चाहिँ समझदारी नै, त्यो छुट्टिने बेलाको समझदारी नै हो हाम्रो। जाहिर खाइरहु भने होइन, छुट्टिने बेलामा जुन दिन बाबुरामजीले भन्नुभयो कि मसँग निर्वाचित प्रतिनिधिहरूको के हुन्छ भने मैले उहाँले भने त्यो तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँको लागि छुट छ भने हो। त्यस्तो हुन्छ त? तपाईँको पार्टीको सांसद अर्को पार्टीको अध्यक्ष या नेता भन्दा त्यो राजनीतिक एउटा मैले जे कुरा भएको समझदारीको कुरा गरेको मैले। अब त्यो मिल्छ, कति मिल्छ, कुन हदसम्म मिल्छ मिल्दैन त्यो अलग कुरा हो। त्यत्तिकैका लागि मात्रै म अलग पार्टी खोल्छु भन्दाखेरि म तपाईँसँग बस्दिनँ, तर मेरो चाहिँ के छ त भन्दाखेरि प्रतिनिधिको के हुने हो त्यो चिन्ता छ भने एउटा 3 वर्ष त कमसेकम सँगै हिँड्या हो नि, त्यतिको चिन्ता त बुझ्दिया हो।
उहाँलाई दया गर्थे। दया होइन, त्यतिको कुरा उहाँको आग्रहलाई हामीले मानिदिया हो। अब एउटा सङ्कट तपाईँलाई फेरि आउँछ नि, धर्म सङ्कट। मानव भोलि त्यो गठबन्धनमा प्रचण्ड आफैले प्रस्ताव गर्नुभएको छ, बाबुरामजी तपाईँ यो सर्कलबाट बाहिर नजानुहोस् भनेर। तपाईँले आज देउवा प्रचण्ड माधव नेपाल सहितको गठबन्धनमा हुनुहुन्छ, त्यहाँ बाबुरामजीको पनि दल आउँदा अनि कसरी बस्नेसँग? होइन, मैले बाबुरामको दल बन्यो भने त्यसलाई निषेध गर्नुपर्छ भने त छैन नि। मैले त यो पनि उहाँलाई ठिक छ, आज हामी यति वर्ष सँगै भयौँ, अहिले सकेन हो भने भोलि भविष्यमा पनि हुन सक्ला, के हो र? किन वैमनस्य एकअर्काप्रति हिलो छापाछाप गर्ने? कस्तो गजबको पार्टी विभाजनको प्रक्रिया है तपाईँहरूको यो। होइन, त्यही त नयाँ प्रयोग हो नि त। प्रचण्ड त्यो प्रस्ताव फेरि यो प्रस्ताव फेरि उहाँकै हो। ए मिली जाउँ भन्ने उहाँकै प्रस्ताव हो, मिलेर अलग हौँ भन्ने प्रस्ताव त उहाँकै हो। उहाँकै प्रस्तावलाई मैले अब त्यो मानसिकता तपाईँले तयार गरिसक्नु भएको छ भने अब मैले के भन्ने कुरा हो र? त्यसो भएपछि त तपाईँलाई आजको दिनमा या आउँदो चुनावमा तर अर्को कुरा के हो भन्दाखेरि सबै कुरा उहाँले कसरी प्रस्तुत हुन्छ त्यो कुमा निर्भर गर्छ। यस्तै कारका भए नभएका आरोप प्रत्यारोप लाग्न थाल्यो भने सांसद फेरि कानुनी प्रक्रिया विधिबाट पनि जानुपर्ने हुन्छ। धम्काउनु भए? धम्क्याएको होइन, यथार्थ भनेको, चेतावनी दिनुभयो, यथार्थ भनेको यो। त्यसले जसरी मिलेर सल्लाहले गरौँ, यो पनि सल्लाह नै हो। सीमाभित्र रहौँ, तै चुप मै चुप गरौँ, सीमाभित्र रहौँ। अब यसो हो भने त यति लचिलो उपेन्द्र यादव हो भने त हिजो राजपा भएर आउनु भएको थियो, जसपा हुनुभयो, आज लोसपा हुनुभयो। उहाँहरूसँग त हिजो गठबन्धन नगरेको भए मध्य प्रदेशमा सरकार नबन्न पनि सक्थ्यो होइन? मधेस आन्दोलनको जगका आधारमा जनताले भोट दिए हो नि त। उहाँहरूसँगको सम्बन्ध चाहिँ कस्तो हुन्छ? होइन, उहाँहरूको यस्तो छ, के छ त भन्दाखेरि हामीहरू उहाँहरूलाई पनि केही परिस्थितिमा कुनै परिस्थिति बस व्यवस्थापूर्वक, उहाँहरूको आफ्नो इच्छाले पनि होइन, व्यवस्थापूर्वक उहाँहरू तत्कालीन केपी ओलीको सरकारलाई समर्थन गर्न, सहयोग गर्न जानुभएको। व्यवस्था भने के? कसैले आफ्नो लगाइदियो? इच्छा विपरीत पनि गर्नु पर्यो भन्ने उहाँहरूकै भनाइ हो। कसको इच्छामा होला? उहाँ त राजनजीले बोलिसक्नु भएको छ, राजेन्द्र महतोजीले भने न हम लोगों को तो सब कुछ बर्बाद कर दिया भनेर उहाँले बोलिसकेपछि त्यही कुरालाई मैले मलाई पनि हो कि जस्तो लाग्यो हो। तर जे होस्, व्यवस्थाका साथ उहाँहरू बाध्यतावश अलग हुनुभयो र जेका लागि लक्ष्य प्राप्त जानुभएको थियो त्यो पनि भएन। म त के भन्छु भने फेरि उहाँहरूसँग आउनुहोस्, बसेर, उहाँहरूलाई त त्यो त 4 दिन की चाँदनी भइगयो नि। होइन, आउनुहोस् बसेर 4 दिन की चाँदनी फिर अन्धेरी रात हो ही गया, अब उज्याला इधर है आ जाओ भनिराखेको छु मैले। भनेको लोसपासँग पनि चुनावी गठबन्धन पनि हुनसक्छ, पार्टी एकीकरण फेरि पनि हुन सक्छ। होइन, सहकार्यको बाटो हामीले खोलेर राखेका छौँ। मैले त एक दिन भने पनि छु, आउनेलाई स्वागत, जानेलाई धन्यवाद, टाटा बाई बाई। तपाईँले अर्को एउटा सन्दर्भमा केपी ओलीको सरकार चाहिँ विदेशीले विघटन गराइदिएको थियो भन्ने होइन, मेरो अर्कै शब्द थियो यहाँ चाहिँ केही सोसियल मिडियाले त्यसलाई अर्कै भने। मैले के भने भने नेपालमा अहिलेदेखि नै होइन, इस्ट इन्डिया कम्पनीकै पाला बेलादेखि अहिलेसम्म नेपालको राजनीतिमा भू राजनीतिक प्रभाव रहेको छ। सरकार बन्ने बिगड्नेदेखि अनेक काण्डहरू भए, 1870 तिर भनौँ, त्यो पनि भएको हो। जङ्गबहादुरको उदय पनि त्यसैबाट भएको हो, यथार्थ हो नि। तपाईँको चाहिँ 17 सालको घटना पनि त्यस्तै छ, विभिन्न घटनाक्रमले देखाइएको छ कि नेपालको राजनीतिमा भू राजनीतिको प्रभाव छ। अब केपी ओली पनि त्यही प्रभावको शिकार हुनु हो भने र भूतपूर्व बन्नुभयो। तपाईँहरू त्यसपछि सरकारमा आयो, तपाईँको ओली सरकारसँगको कति तिक्ततापूर्ण सम्बन्ध रह्यो भन्ने कुरा हामी सबैलाई थाहा छ। अनि भनेपछि त गठबन्धन पनि परिचालित रहेछ भन्ने बुझ्नु पर्यो। होइन, त्यसलाई यसरी बुझ्नुपर्छ। त्यसलाई बुझ्दाखेरि अलिकति चाहिँ के छ भन्दाखेरि उहाँले संसद भङ्ग गर्नु दुईचोटि, त्यो असंवैधानिक कार्य हो भन्ने उहाँलाई थाहा थियो। तर जसले उहाँलाई उचालेका थिए, जुन शक्तिहरूले, कसैले त उचालेको थियो। भने उहाँको मन खुसी भन्ने अलग कुरा हो। तर के छ, एउटा छ नि, कसैले एउटा हुन्छ नि, पुट्दा थियो। हाम्रो त छ नि, जब मन
के अरे भाए वही वैध फरमाए बिमारीलाई जे खानु मन हुन्छ डाक्टर पनि यो खाँदा हुन्छ भन्दै हुन्छ सही हुन्छ त्यस्तो भएको हुनसक्छ तर उहाँको सरकार उहाँले बढी जुन भर पर्नु हो नि बाहिरको जुन शक्तिको जसकोबाट बाहिर भर पर्नु हो त्यसको पनि दुष्परिणाम हो एउटा उहाँको दक्षिणतिरको शक्तिसँग त सम्बन्ध बिग्रिएको भनिन्थ्यो अर्को शक्ति थियो अब नेपालमा दक्षिण पश्चिम उत्तर पूर्व चारै दिशाबाट हावा लाग्छ यो सानो मुलुक न हो अहिले त उत्तरबाटै लाग्न थालेको छ चारैतिरबाट पश्चिमबाट पनि लाग्छ उत्तरबाट दक्षिण लाग्छ यो हावाले कुन सरकारलाई कहिले कहाँ ढाल्छ कसलाई कहाँ बगाडाएर पुर्याइदिन्छ ठेगान हो नेपालको इतिहास नै त्यही हो भने त्यो प्रसङ्गमा भनेको हो ओके यो गठबन्धनको सवालमा पनि प्रश्न उठाएको छ मैले सुरुवातमा पनि भने थिएँ गठबन्धनभित्र गठबन्धनको पनि कुरा भइरहेको हो त्यस्तो त छैन त्यहाँनेरि तर के छ त भन्दाखेरि कांग्रेससँग अरूको एउटै मेरो हाम्रो पार्टीको निर्णय स्पष्ट छ यो गठबन्धनलाई निरन्तर रूपमा अगाडि बढाउनुपर्छ र आगामी चुनाव गठबन्धनबाटै लड्नुपर्छ किनभने एक्लै लड्ने ताकत पुग्दैन अब एक्लै लड्ने भन्दा पनि के छ लड्न त के हो र तर के छ भने राम्रो परिणाममा पुर्याउन किन गठबन्धनले लोकल चुनाव होस् या राष्ट्रिय सभामा राम्रो परिणाम दियो गठबन्धनले धरापमा परेको लोकतन्त्रलाई बचाएर लिएर आयो अब यो चुनावमा पनि लोकतान्त्रिक शक्तिहरू एक ठाउँ भएर अगाडि बढ्दाखेरि लोकतन्त्र संस्थागत भएर जान्छ संघीय गणतन्त्र संस्थागत भएर जान्छ बीचमा एउटा शब्द थप्छ यहाँनेरि त्यो लोकतन्त्र संस्थागत गर्ने कामका लागि या लोकतान्त्रिक शक्ति भनेको आजको दिनमा उपेन्द्र यादवका लागि चाहिँ एमाले चाहिँ हो कि होइन अब हेर्नुहोस् के हो भन्दाखेरि विषयवस्तुमाथि निर्भर गर्छ एमालेको पनि आफ्नो जमानामा यो लोकतन्त्र ल्याउन ठुलो भूमिका हो अरूको पनि छ कसैको भूमिका थिएन मेरै मात्र थियो भन्नेवाला होइन म सबैको भूमिका थियो तर संसद भङ्ग गरेर जुन स्वेच्छाचारितातर्फ डोराउनु कोसिस गर्नु हो त्यो गलत थियो आजको एमाले चाहिँ लोकतान्त्रिक छ कि छैन अब मैले सर्टिफिकेट लोकतान्त्रिक हो कि होइन भनेर दिनुभन्दा पनि उहाँहरूले नि चाहिँ लोकतन्त्रमै आउनु भएको छ बहुत चुनाव लड्नु भएको छ जानु भएको छ तर कहिले काहीँ चाहिँ के छ भन्दाखेरि त्यो कता न कताको ह्याङओभरले सताइराखेको हुन्छ उहाँहरूलाई मेरो प्रश्न सिधा थियो कांग्रेससँग तालमेल बाँकीको एउटै चुनाव होइन त्यो कसैको विचार होला हाम्रो छैन त्यो विषयमा छलफल त्यो विषयमा हाम्रो छलफल भएको छैन हामी के भन्छौँ भने यो गठबन्धनलाई चाहिँ अगाडि सिटको बाँडफाँड गरौँ गठबन्धन दलभित्र र चुनाव लडौँ तर गएको स्थानीय तहको चुनाव हेर्ने हो भने तपाईँहरूलाई चाहिँ गठबन्धनबाट ठुलो फाइदा भएन होइन अब गठबन्धनमा ठुला पार्ट कांग्रेस र माओवादीले बढी फाइदा लिए हामीहरूलाई कतिपय ठाउँमा नोक्सान भएका छन् कतिपय ठाउँमा धोका पनि भएका छन् तर पनि यत्रो सहँदा खुँदा हुँदै पनि फेरि पनि यो लोकतन्त्रको लागि संघीय गणतन्त्रको लागि त्यसलाई संस्थागत गर्नुपर्ने कुरा त्योभन्दा ठुलो कुरा हो त्यसकारणले बृहत इन्ट्रेस्टका लागि सानातिना कुरालाई कहिलेकाहीँ नजरअन्दाज गरेर पनि चल्नुपर्ने हुन्छ स्वार्थका लागि भनौँ न राजनीतिक स्वार्थका लागि अब राजनीतिक स्वार्थ मात्रै होइन विषयवस्तु पनि महत्त्वपूर्ण हो अब्जेक्टिभ पनि महत्त्वपूर्ण हो तपाईँ राजनीति शास्त्रको राम्रो परख गर्ने एउटा नेता भएका नाताले मैले भनेको पोस्ट इलेक्सन अलायन्स र प्री इलेक्सन अलायन्स होइन सामान्यतया सरकार बनाउनका लागि हाम्रो जस्तो संविधानको प्रावधानमा हिजो एक दिन दुईटा कम्युनिस्ट पार्टी मिल्या भएर सजिलो भएको थियो नत्र सम्भव छैन होइन त्यसकारणले पोस्ट इलेक्सन अलायन्स चाहिँ अनिवार्य होला तर प्री इलेक्सन अलायन्स भनेको त वैचारिक एकरूपता हुनेसँग हुने होला तपाईँहरू त अहिले भनेको चारैतिरको हावा चल्ने चुनावी अलायन्स जेसुकै नाम दिए पनि सिटको बाँडफाँड्ने हो है मिलेर सिट बाँड्ने मिलेर लड्ने चुनाव जित्ने सरकार बनाउने सरकार बनाउने जित्न सकेन भने म पैसा नबस्ने हैन यो नै हो यसमा विचारको एकरूपता छैन वैचारिक एकता भयो भने एउटै पार्टी भइहाल्छ नि यसमा वैचारिक कुराहरू सैद्धान्तिक कुराहरू भन्दा कमन कुरा के छ कमन कुरा चाहिँ हुनुपर्छ केही न केही यो पाँचवटाको कमन कुरा भनेको एमालेको विरोध अब एमालेको मात्रै विरोध गरेर अलग अलग विरोध गरे पनि भइहाल्छ नि के भयो कुन चाहिँ एमालेसँग मिलेर चुनाव लडेको छैन कुन चाहिँ एमालेसँग मिलेर सरकार बनाएको छैन कांग्रेस एमालेको पनि सरकार भएकै हो माओवादी कांग्रेस पनि सरकार भएकै हो हैन
त्यसले गर्दाखेरि यो के हो भन्दाखेरि तर तपाईँ वैचारिक आज यसरी खुला भन्दैन वैचारिक सैद्धान्तिक भन्दा जति पनि सिद्धान्तको जामा लाऊ अन्तिम सिट सिटै जित्ने बाँडफाँड हो सिट जित्ने हो सिटको बाँडफाँड मिलेन भने त्यतिखेर गठबन्धन छुट्टिएर जाने हो छुट्टिएर अर्को गठबन्धन बनाउँछ या एक्लै लड्छ गजब कुरा अर्को एउटा तपाईँको महत्त्वपूर्ण माग हुन्थ्यो बिर्सिनु भयो कि भनेर सम्झाएको बेला बेला संविधानको पुनर्लेखन भन्नुहुन्थ्यो बिर्सिनु भयो बिर्सा छैन तपाईँले त बिर्सिनु भएको छैन मैले झन् के बिर्सिनु र संविधान सोध्न बसे झन् आज औचित्य बढेर गएको छ आज हरेक ठाउँमा संविधानका त्रुटिले सताइराखेका छन् त्यसको सताएको प्रभावमा ओली पनि छन् अहिलेका सरकार पनि छन् पहिला पनि थिए जनता पनि छ त्यस कारणले नै मलाई केही दिनका लागि ल मन्त्रालय पाएको थिएँ कानुनमा मैले क्याबिनेटमा संविधान विज्ञहरूको एउटा चाहिँ कार्यदल बनाऊ कमिसन बनाऊ आयोग जसले संविधानको अध्ययन गरेर र यो संविधानलाई सङ्घीय गणतन्त्र नेपालको संविधानको रूपमा कम्प्लिटली रूपान्तरण गर्न कहाँ कहाँ त्रुटि छ कहाँ संशोधन गर्नुपर्छ के गर्नुपर्छ भन्ने सुझाव दियोस् र त्यो सुझावका आधारमा हामी पार्लियामेन्टबाट संविधान संशोधन गरौँ भन्ने सम्मको प्रस्ताव त पुनर्लेखनै हो तर त्यो त ओलीले सुन्नै चाहनु भयो होइन सुन्न चाहनु भएन पहिला त लिखित सम्झौता गर्नुभयो गर्छु भनेर पछि सुन्न चाहनु भएन यदि मलाई लाग्छ त्यो सुनिदिएको भए आज ओलीजीको अवस्था यो हुने थिएन दुर्दशा त्यहीँबाट सुरु भएको हो भनेको त्यो एजेन्डाले नै उहाँलाई सरकार त्यो अहङ्कार त्यो एजेन्डाले फाल्यो हामी सरकारमा थियौँ उहाँका साथमै थियौँ 2/3 बढी बहुमतको सरकार एकदम ठुलो कम्युनिस्ट पार्टीको अहङ्कार उहाँमा थियो उहाँ आफैले गरेको सम्झौतालाई कानुन गर्न अगाडि बढ्नु भएन हामी त्यहाँबाट हिँड्यौँ हिँडिसकेपछि अब अरूको पनि स्थिति फरक हुँदै गयो र आज यो परिस्थितिमा पुग्नुभयो यदि त्यो बाटोबाट गइदिएको भए वास्तवमा केपी ओली नेपालको लोकतन्त्रको एउटा ठुलै हिरो बन्नुहुन्थ्यो होला ओके अर्को एउटा चाहिँ तपाईँले एउटा सन्दर्भ भन्नु पनि भएको थियो नागरिकता नभएकालाई पनि मतदानको अधिकार चाहिँ दिनुपर्छ होइन अब त नागरिकता विधेयक 3 वर्षसम्म संसदमा हामीले यति धेरै किचलो गऱ्यौँ तर अन्ततः त्यसलाई फिर्ता लिएर नयाँ सिराबाट लग्यौँ अब नागरिकता नपाउनेहरूको समस्या समाधान भयो छैन यो ऐन पास गरेर नागरिकता नपाएका नेपाली नागरिकहरूले नागरिकता पायो भने समस्या हल हुन्छ प्रावधानका हिसाबले चाहिँ यो फेरि आरोप त के छ भने झटमग्नी पटबिए सँगै नागरिकता भन्ने छ नि त्यो च्याप्टरलाई अहिले छुया छैन अहिलेको ऐनले जानु खोजेको बाटोको कुरा सुन अहिलेको होइन त्यो त सुरुदेखि चल्दै आएको जुन छ त्यो आफ्नो ठाउँमा छ त्यस विषयमा पछि छलफल गरौँला ओके त्यो अहिले चाहिँ के हो भने नेपाली आमा पनि नेपाली नागरिक बुवा पनि आमा नेपाली नागरिक तर सन्तान चाहिँ गैर नागरिक भएको अवस्थालाई अन्त्य गरौँ पहिला नेपालमा खास गरी मधेसका तपाईँ नेताहरू मधेसबाट जन्मेको तपाईँ राष्ट्रिय स्तरकै नेता हो नेताहरूलाई एउटा आरोप लाग्ने चाहिँ के भने जब नागरिकता कुरा उठ्छ तपाईँहरूले चाहिँ नागरिकता बेचुवा शैलीको क्या भारतका नागरिकलाई यिनीहरूले नागरिकता दिन्छन् शैलीको यो आरोप किन लाग्छ म पनि एउटा आरोप लगाउँछु त्यसमा आरोपको जवाब भनौँ न तपाईँहरूले पत्ता लाउनु होला दार्जिलिङको विधानसभा लडेमा हारेको मान्छे नेपालको परराष्ट्र मन्त्री हुन्छ भारतीय काङ्ग्रेसको बिहार प्रदेशको अध्यक्ष नेपालको प्रधानमन्त्री हुन्छ भारतीय नागरिक भएर त्यसको डेलिगेसनमा मस्को जाने डेलिगेसनको नेता नेपालको प्रधानमन्त्री हुन्छ त्यसलाई के भन्नुहुन्छ नम्बर 1 कसरी भयो त त्यो नागरिकको परिभाषामा आउँदाखेरि राष्ट्रियताको परिभाषा कहाँ गयो त्यो मखौटा ओढेर हुन्छ दोस्रो कुरा के हो भन्दाखेरि नागरिकता कसले बाँड्छ सिडिओले गृह मन्त्रालय र सिडिओले बाँड्छ र स्थानीय पालिका त्यसको कमान्ड कहाँ हुन्छ प्रधानमन्त्री कहाँ हुन्छ त्यसमा हामी छौँ र त्यो बेचेको पैसा कसले लिन्छ कहाँ जान्छ कसले बेच्छ रहेछ त चट्ट सिडिओ कार्यालयमा दौडा सुरुवाल टोपी लगाएर आजकल बरु अलिअलि टाइपिङ लाउन थालेछ गणतन्त्र आएपछि ले नागरिकता बाँडेर बेचेर कमाएका छन् विदेशीलाई नागरिकता दिएका छन् नेपाली मधेसी भनेको विदेशी होइन नेपालको इतिहास मधेसी भनेको विदेशी होइन भन्ने त प्रश्नै भएन त्यसमा त इतिहासको व्याख्या गर्ने हो भने नेपालको इतिहास भन्दा कई हजार वर्षको पुरानो इतिहास मधेसको छ मिथिला होस् या कोचिला होस् या शाक्य गणराज्यको होस् हैन तिनलाई 200-250 वर्ष कताबाट घुम्दै आएकाले विदेशबाट आएकाले त विदेशी होस् भनिदिनु भनेको अपराध हो अपमानित गर्ने हो तपाईले भनेको हामी बाँकी चाहिँ घुमन्तेहरू हौ है बाँकी घुमन्ते भने हैन
त्यसले त्यसरी तपाईँको र मेरो दुवैको नेपाल बराबर हो नि। अहिले हो सबैको। म त त्यो भन्छ त्यस कारणले त मैले नागरिकता भन्छु कि जो नेपालमा जन्मिए नेपाली भनेर बसेका छन् निश्चित रूपमा ती नेपाली हो, तिनका सन्तान नेपाली हो। या अर्को अर्थ भन्ने हो भने जसको हृदयमा नेपाल छ नि सच्चा नेपाली त्यही हो। नेपालको माटोलाई नेपाल आमालाई जसले प्रेम त्यसैले भनेको जसको हृदयमा नेपाल छ, अब त्यसमा नेपाली माटो, नेपालीपन, नेपाली राष्ट्रियता, नेपाली एकताको भावना, नेपालको हित जसको आत्मामा छ त्यही हो सच्चा नेपाली। हस्, तपाईँले बडो गजबको अन्त गरिदिनु भयो। साँच्चै हामीले हरेकले त्यसरी नेपाललाई भने जसरी नै माया गर्न सक्यौँ भने यति धेरै समस्याका कुरा नै उठ्दैन। तपाईँलाई धन्यवाद। हस्, धन्यवाद। उपेन्द्र यादव पूर्व उप प्रधानमन्त्री, जनता समाजवादी पार्टीका अध्यक्षसँग आज हामीले पछिल्लो पटक, खास गरी किनभने अलि बढी उहाँको दलसँग आज सम्बन्धित भएर कुरा गर्नुको अर्थ चाहिँ उहाँको दलबाट सङ्घीय परिषदका अध्यक्ष लगायतका केही नेताहरू नयाँ पार्टी गठनको प्रक्रियामा जाँदै गरेको अवस्था, संसदमा नागरिकता विधेयक नयाँ सिराबाट अघि बढेको अवस्था लगायतका विषय जोडेर आज हामीले उपेन्द्र यादवसँग 100 प्रश्न सोध्यौँ। आजको कार्यक्रम यही सकिन्छ। नमस्कार। हिमाल स्टिल प्रेजेन्ट्स यक्ष प्रश्न। हिमाल स्टिल हिमालले बढी सुरक्षित घर बनाउँछ।